सबैलाई स्वागत छ आजको यस भिडियोमा म BIM 7th सेमेस्टरको ecommerce भन्ने कोर्स कभर गर्न जाँदैछु। सो लेट्स स्टार्ट फ्रम युनिट 1। सबभन्दा सुरुमा रहेको छ इन्ट्रोडक्सन अफ ecommerce। यो हाम्रो युनिट 1 4 आवर लेक्चर छ, बट वी विल कभर लेस देन 15 मिनट। सबभन्दा नम्बर 1 टपिकमा हामी कभर गर्छौँ व्हाट इज ecommerce। ecommerce भनेको के हो, त्यसपछि इम्पोर्टेन्स र फिचर्स ecommerceको, त्यसपछि ecommerce भर्सेस e-बिजनेस, देन आफ्टर टेक्नोलोजी बिल्डिङ ब्लक्स र टाइप्स अफ ecommerce, अर्गनाइजिङ थिम। यति सबै टपिकहरू कभर गर्यो भने हाम्रो यो युनिट 1 कभर हुन्छ। सो नेक्स्ट पेजमा जाउँ हामी। व्हाट इज ecommerce। सो ecommerce भनेको के हो? ecommerce मिन्स इलेक्ट्रोनिक कमर्स। This means buying, selling of product, service or information over the internet or other computer network. E-commerce भनेको इन्टरनेट युज गरेर प्रोडक्ट, सर्भिस या इन्फर्मेसन किनबेच गर्ने प्रोसेस हो। सिम्पल वेमा भन्दाखेरि तपाईले दराजबाट सुज अर्डर गर्नुभयो, द्याट्स ई-कमर्स। त्यही नै हाम्रो ई-कमर्स हो हैन। अब यो डायग्रामलाई एक्सप्लेन गर्नु पर्दा सबभन्दा सुरुमा हाम्रो कस्टमर छ यहाँ, त्यसपछि कस्टमरले अर्डर गरिरहेछ इन्टरनेट नेटवर्कबाट, त्यसपछि डेलिभरी लिइरहेछ यसले बिजनेसहरुबाट। सो यो डायग्रामले के भन्दैछ भन्दाखेरि कस्टमर भनेको हाम्रो अर्डर दिन्छ हैन। कस्टमरले अर्डर दिन्छ अनि इन्टरनेट त्यो भनेको मिडियम भयो, हाम्रो बिचको मिडियम, अनि इन्टरनेटले हाम्रो बिजनेस कहाँ पुर्याउँछ उसको इन्फर्मेसन, अनि बिजनेसले डेलिभरी गर्छ। सो बेसिकली दिस फिगर मिन्स त्यो भयो ई-कमर्सको अलिकति इक्जाम्पल। इफ हजुरले इक्जाममा फिगर बनाउनुहुन्छ राम्रो मार्क आउँछ भनेर यहाँ फिगर पनि बनाइदिएको छ। सो नेक्स्ट हाम्रो छ रियल वर्ल्ड इक्जाम्पल। रियल लाइफ इक्जाम्पलमा के पर्छ भन्दाखेरि एमाजोन भयो एउटा त, जहाँ हाम्रो सामानहरू किनबेच गर्न मिल्छ। हाम्रो केसमा तर दराज हुन्छ, दराज सपिङहरूको लागि। अनि ई सेवा फुडमान्डोहरू, फुडहरू अनलाइन किन्नको लागि, यात्रा बुकिङ.com टिकटहरू बुकिङ गर्नको लागि, दराज नेपाल जुन अघि नै भनेको सपिङ गर्नको लागि नेपालको केसमा। सो गोइङ टु नेक्स्ट स्लाइड, इम्पोर्टेन्स अफ ई-कमर्स। ई-कमर्स को इम्पोर्टेन्सहरू के हो? ई-कमर्सको लास्ट 2024मा हेर्दाखेरि 6.3 ट्रिलियन डलरको ग्लोबल ई-कमर्सले सेल गरेर रहेछ। डिजिटली सामान किन्ने 2.7 बिलियन मान्छेहरू रहेछ भने 22% सेल हाम्रो ई-कमर्सबाट भएको रहेछ। वाइ ई-कमर्स इम्पोर्टेन्ट? किन सबै बिजनेस अनलाइन जाँदैछ? सबभन्दा पहिला पोइन्ट छ हाम्रो ग्लोबल रिच। ग्लोबल रिच, सेल टु कस्टमर एनीवेयर इन द वर्ल्ड, नो फिजिकल स्टोर निडेड। तपाईँ काठमाडौँबाट बिजनेस स्टार्ट गरेर युएससम्म सेल गर्न सक्नुहुन्छ, त्यो भनेकै हाम्रो ग्लोबल बिजनेस भयो। एभाइलेबिलिटी 24/7। Your store is always open, customer shop anytime or anytime, day or night. फिजिकल शप बन्द हुन्छ तर अनलाइन शप कहिले पनि बन्द हुँदैन, त्यही भनेको हाम्रो यो 24/7। नाउ लोवर कस्ट। लोवर कस्ट मिन्स नो रेन्ट, फ्युअर स्टाफ, अपरेसनल कस्ट आर मच लोवर देन फिजिकल स्टोर। रेन्ट, स्टाफ कस्ट कम हुन्छ, सो प्रॉफिट हाम्रो बढ्छ योले गर्दा। डाटा एन्ड एनालिटिक्स, ट्र्याक कस्टमर बिहेभियर, प्रिफरेन्स एन्ड बाइङ प्याटर्न इजली। कस्टमरले लाइक के हेरिरहेछ, कस्टमरले के किनिरहेछ, सबै बिहेभियरहरू ट्र्याक गर्न सकिन्छ हाम्रो। फास्ट ट्रान्जेक्सन, अर्डर प्लेस्ड एन्ड कन्फर्मड इन सेकेन्ड, नो पेपर वर्क। एक क्लिकमा अर्डर कम्प्लिट हुन्छ, लाइन बस्नु पर्दैन, त्यो हाम्रो फास्ट ट्रान्जेक्सनबाट। टार्गेटेड मार्केटिङ, सो एड टु द राइट पर्सन बेस्ड अन लोकेसन, एज, इन्ट्रेस्ट। फेसबुक एडमा स्पेसिफिक एज ग्रुपलाई मात्र देखाउन सकिन्छ। जस्तै तपाईँले कुनै पनि एड्स रन गर्नुभएको होला भने तपाईँले थाहा नै होला, त्यहाँ लोकेसन आफ्नो एकर्डिङ लोकेसन चुज गर्न मिल्छ, एजहरू चुज गर्न मिल्छ, र इन्ट्रेस्टहरू केमा मान्छे इन्ट्रेस्टेडलाई हेराउन सकिन्छ, त्यो चाहिँ चुज गर्न पाइन्छ। ई-कमर्सले बिजनेसलाई फास्ट, चिप र ग्लोबल बनाउँछ। नेक्स्ट हाम्रो स्लाइड, ई-कमर्स भर्सेस ई-बिजनेस। यो चाहिँ इक्जाममा एकदम इम्पोर्टेन्ट भएर यो चाहिँ डिटेलमा एक्सप्लेन गर्छु म। ई-कमर्स भनेको हाम्रो बाइङ सेलिङ मात्र हो, अनलाइन किनबेच गर्ने। तर ई-बिजनेस भनेको होल बिजनेसको सबै अनलाइन एक्टिभिटी हो। जस्ट बाइङ पनि हुन्छ, सेलिङ पनि इन्क्लुड हुन्छ, प्लस इन्टरनल कामहरू भइरहेको हुन्छ, त्यो पनि इन्क्लुड हुन्छ। यहाँ लेफ्ट साइडमा देखिराख्नु भएको छ, यहाँ ई-कमर्स भयो, यो चाहिँ ई-बिजनेसको भयो। अब यो ई-बिजनेसमा पर्यो, यो चाहिँ ई-कमर्समा पर्यो। यो सेयर्ड गोल यहाँको कलर नदेखिन सक्छ, म यहाँको कलरलाई अलिकति हाइलाइट पारिदिइहाल्छु, ब्लू पारिदिइहाल्छु यो कलरलाई। सो भिजुअल छ। सो ई-कमर्सको यो लेफ्ट साइड हेरिराख्नु भएको छ, यो लेफ्ट साइड भनेको यो यताको ई-कमर्स भयो। बाइङ एन्ड सेलिङ अनलाइन ट्रान्जेक्सन ओन्ली, एक्सटर्नल फोकस, सबसेट अफ ई-बिजनेस। यसले हाइलाइट गरेर बुझाउँदै जान्छु लाइन बाई लाइन। बाइङ एन्ड सेलिङ अनलाइन भनेको दराजबाट सुज किन्यो, ई सेवाबाट बिल पे गर्यो, यो बेसिकली किन्ने बेच्ने अनलाइनलाई त्यो भन्छ हैन। नेक्स्ट हाम्रो अनलाइन ट्रान्जेक्सन ओन्ली, फोकस्ड
मात्र पैसाको ट्रान्ज्याक्सनमा हुन्छ त्यसलाई इ-कमर्स भन्न सकिन्छ। अर्को पोइन्ट रहेछ एक्सटर्नल फोकस्ड। एक्सटर्नल फोकस मिन्स कस्टमरसँग रिलेटेड काम मात्र, जस्तै कस्टमरले अर्डर दिन्छ कम्पनीले डेलिभरी गर्छ, यो भयो। नेक्स्ट सबसेट अफ इ बिजनेस। सबसेट अफ इ बिजनेस भनेको यो इ बिजनेसको एउटा पार्ट हो, तर यो इ बिजनेसको एउटा पार्टलाई हामी इ-कमर्स भन्छौँ। यो भनेको इ-कमर्स भनेको इ बिजनेसको एउटा पार्ट हो। नाउ हामी यो अर्को सर्कलको फिगर हेर्छौँ इ बिजनेस। इ बिजनेसमा अल अनलाइन अपरेसन। अल अनलाइन अपरेसन भनेको कम्पनीको सबै काम अनलाइन हुन्छ, त्यो सबै भनेको इ बिजनेस भयो। सेकेन्ड हाम्रो इन्क्लुड्स इन्टर्नल प्रोसेसेस। कम्पनीभित्रको कामहरू पनि इन्क्लुड हुन्छ, जस्तै एचआरको सिस्टम, इम्प्लोइहरूको डाटा राख्ने, इन्भेन्ट्री म्यानेजमेन्ट, एकाउन्टिङ सफ्टवेयरहरू, यिनीहरू भयो। एचआर फाइनेन्स एन्ड सप्लाई चेन। एचआर भने इम्प्लोइ म्यानेज, फाइनेन्स पैसाको रिकर्ड राख्ने, सप्लाई चेन सामान कहाँबाट आयो कहाँ गयो भनेर रिकर्ड राख्ने, यो सबै इ बिजनेसले गर्छ। ब्रोडर कन्सेप्ट, यो धेरै ठुलो कन्सेप्ट हो। मिन्स यो इ बिजनेस भनेको हाम्रो फुल सिस्टम भयो, तर यो इ-कमर्स भनेको स्मल पार्ट मात्र भयो त्यसको। बेसिकली तपाईँ इ-कमर्सलाई तपाईँको सपको फ्रन्टको पार्ट हुन्छ त्यो सोच्नु होइन, जहाँ कस्टमरले आएर सामान किन्छ जान्छ होइन। बट इ बिजनेस भनेको होल सिस्टम, जस्तै फ्याक्ट्री, मेसिन, स्टाफ म्यानेजमेन्ट, डेलिभरी सिस्टम सबै इन्क्लुड हुन्छ हाम्रो इ बिजनेसमा। बट इ-कमर्समा हाम्रो कस्टमरले अर्डर गर्ने, पेमेन्ट गर्ने, डेलिभरी पाउने यति मात्र हो हाम्रो इ-कमर्स भयो। तर इ बिजनेस भनेको हाम्रो होल वेयर हाउस म्यानेजमेन्ट, इम्प्लोइ म्यानेजमेन्ट, सप्लायरसँग डिलिङ, एकाउन्टिङ सिस्टम, यो सबै भयो। कस्टमरले बेसिकली कस्टमरले देखेको पार्ट हाम्रो इ-कमर्स भयो, तर कम्पनीभित्र चलिरहेको सिस्टम हाम्रो इ बिजनेस भयो। सिम्पल वेमा तपाईँ बुझ्नु होइन, इ-कमर्स भनेको कस्टमरसँग अनलाइन किनबेच मात्र हो, तर इ बिजनेस भनेको कम्पनीको सबै अनलाइन काम हो, इन्क्लुडेड इन्टर्नल प्रोसेस लाइक एचआर, फाइनेन्स र सप्लाई चेन। सो एभ्री इ-कमर्स इज अ पार्ट अफ इ बिजनेस, बट इ बिजनेस इज बिगर। अब हामी नेक्स्ट स्लाइडमा जान्छौँ, टेक्नोलोजी बिल्डिङ ब्लक्स अफ इ-कमर्स। इ-कमर्स पछाडिपट्टि के टेक्नोलोजीहरूले काम गरिरहेको हुन्छ, सो त्यो कुरा हामी यहाँ गर्नेछौँ। टेक्नोलोजी स्ट्याक्स बटम टु टप लेयर वाइज। सुरुमा हाम्रो हार्डवेयर एन्ड फिजिकल इन्फ्रास्ट्रक्चर, यो सबभन्दा बेस हो होइन, कुनै पनि कम्पनी चलाउनलाई या इ-कमर्स चलाउनलाई सबभन्दा सुरुमा हाम्रो कम्प्युटर त चाहियो, सर्भर चाहियो, डाटा सेन्टर चाहियो। जस्तै घर बनाउन फाउन्डेसन चाहिन्छ, इ-कमर्सको फाउन्डेसन हाम्रो हार्डवेयर हो। नेक्स्ट नेटवर्क इन्फ्रास्ट्रक्चर, इन्टरनेट, टिसिपी, आइपी, एचटिटिपी। इन्टरनेटको बिना इ-कमर्स इम्पोसिबल छ, जस्तै हामीलाई सबैलाई थाहा नै छ। यिनीहरूमा के इन्क्लुड हुन्छ, इन्टरनेट इन्क्लुड हुन्छ, टिसिपी, आइपी, एचटिटिपी, वाइफाई, यो सबै भयो। कस्टमर र बिजनेस कनेक्ट गर्ने, यो चाहिँ हाम्रो ब्रिज भयो, हाम्रो नेटवर्क इन्फ्रास्ट्रक्चर। नाउ हाम्रो डाटाबेसेस एन्ड वेब सर्भर। सबै जति पनि डाटा हामीले रिकर्ड गर्छौँ, सबै डाटा हाम्रो यहाँ स्टोर हुन्छ। इक्जाम्पलको लागि प्रोडक्टको डिटेल्सहरू, कस्टमरको इन्फर्मेसनहरू, अर्डरहरू, तपाईँले दराजमा के सर्च गर्नुभयो भन्ने रिजल्ट यहाँबाट नै आउँछ, त्यो भनेको हाम्रो डाटाबेसले काम गरिरहेको हुन्छ। मिडलवेयर, एपिआइज, एप्लिकेसन सर्भर, यो अलिकति टेक्निकल छ बट इजी छ। डिफ्रेन्ट सिस्टमहरूलाई कनेक्ट गर्ने यो हाम्रो लेयर भयो। एपिआई जस्तै तपाईँले 6 सेमेस्टरमा पनि फ्लटरबाट त्यो एप बनाउँदा पनि एपिआई कीहरू लिङ्क गर्नुपर्छ, ताकि हाम्रो न्युजहरू उताबाट तानेर यता हेराउन सकोस्। सो एपिआई बेसिकली त्यस्तै काम गर्छ, यो मिडलवेयरको काम गर्छ। यसलाई इजी वेमा यस्तो बुझ्न सकिन्छ होइन, वेबसाइट र डाटाबेसको बिचमा कम्युनिकेसन गर्ने ट्रान्सलेटर भनेर। नेक्स्ट एन्ड लास्ट पोइन्ट, इ-कमर्स एप्लिकेसन स्टोर, पेमेन्ट, सिआरएम, यो चाहिँ युजरले डाइरेक्टली युज गर्ने पार्ट हो। इक्जाम्पल दराजको वेबसाइट, ई सेवा एपहरू भयो, यो नै फन्ड पार्ट हो जहाँ कस्टमरले इन्ट्याक्ट गर्छ। नाउ हामी इम्पोर्टेन्ट टेक्नोलोजीको बारेमा छौँ। वेल जति पनि यता देखिराख्नु भएको छ यो सबै छ इम्पोर्टेन्ट टेक्नोलोजी। सो यो सबै हाम्रो इम्पोर्टेन्ट टेक्नोलोजीहरू भित्र पर्छ। इन्टरनेट एन्ड डब्ल्युडब्ल्यू, ग्लोबल नेटवर्क कनेक्टिङ अल डिभाइस, एचटिटिपी, एचटिटिपिएस प्रोटोकल, डेलिभर वेब पेज, यो मेन ब्याकबोन हो सबै कनेक्ट गर्ने। नेक्स्ट एसएसएल, टिएलएस, सिक्युरिटी, इन्क्रिप्ट डाटा बिट्विन ब्राउजर एन्ड सर्भर सो एज एचटिटिपिएस इन ब्राउजर। जब युआरएलमा एचटिटिपिएस हुन्छ त्यो सिक्योर हो, तपाईँको पासवर्ड र कार्ड इन्फर्मेसन इन्क्रिप्ट हुन्छ, सेफ हुन्छ त्यति बेला। नेक्स्ट छ हाम्रो पेमेन्ट गेटवे, पेपल, स्ट्रिप, ई सेवा, ह्यान्डल, सिक्योर मनी ट्रान्सफर अनलाइन,
पेपाल अब नेपालमा आउँछ जस्तो सुनिरहेको छु, तर खै आउन पनि सक्छ। नेपाली प्रधानमन्त्री भइसक्नु भयो, अब आउँछ होला जस्तो लागिरहेछ। सो नेपालको केसमा ई सेवा, खल्ती, अनलाइन पैसा ट्रान्सफर गर्ने सिस्टमलाई पेमेन्ट गेटवे भन्छ। नेक्स्ट मोबाइल टेक्नोलोजी, एप रिस्पोन्सिभ वेबसाइट फर स्मार्टफोन। 60% प्लस अफ इ-कमर्स इज मोबाइल। आजकल 60+ प्लस सपिङहरू 60% भन्दा बढी मोबाइलबाटै हुन्छ। नेक्स्ट क्लाउड कम्प्युटिङ, सबैले सुन्नै भएको होला, AWS। वेबसाइटलाई अनलाइन सर्भरमा होस्ट गर्ने, ट्राफिक बढ्ने पनि ह्यान्डल गर्न सक्छ। स्केल अप डाउन बेस्ड अन ट्राफिक अटोमेसन। अब नेक्स्ट स्लाइडमा जाऊँ। युनिक फिचर अफ इ-कमर्स। यो नोट सबै म तल डिस्क्रिप्सनमा हालिदिइहाल्छु, तपाईँले त्यहाँबाट भिजिट गर्न सक्नुहुन्छ, या मैले एउटा वेबसाइट बनाएको छु त्यहाँ पनि यो नोटहरू हाल्न पाइन्छ। सो म दुवैतिर एभाइलेबल गराइदिइहाल्छु। सो पिडिएफको टेन्सन नलिनु होला। युनिक फिचर अफ इ-कमर्स, यो फिचरले इ-कमर्सलाई ट्रेडिसनल बिजनेसबाट डिफ्रेन्ट बनाउँछ। सबभन्दा पहिला छ युबिक्विटी, एभाइलेबल एभ्रिवेयर अन योर फोन, ल्यापटप अर ट्याब्लेट एट अ टाइम प्लेस। एनिवेयर एनी टाइम एक्सेस हुन्छ, बेडमा बसेर सपिङ गर्न सक्नुहुन्छ, त्यसले भन्छ। नेक्स्ट हाम्रो ग्लोबल रिच, A small business in Kathmandu can sell to a customer in Tokyo or New York. वर्ल्ड वाइड कस्टमरहरू हामी गेन गर्न सक्छौँ, नेपालबाट युएससम्म सामानहरू सेल गर्न सक्छौँ। नेक्स्ट हाम्रो युनिभर्सल स्ट्यान्डर्ड्स, युज सेम इन्टरनेट स्ट्यान्डर्ड HTML HTTP फर अल कन्ट्री एन्ड डिभाइस। सेम इन्टरनेट रुल सबै ठाउँमा हुन्छ, वेबसाइट सबै डिभाइसमा सेम तरिकाले चल्छ, त्यो भनेको हो हाम्रो यहाँ युनिभर्सल स्ट्यान्डर्ड्समा। नेक्स्ट हाम्रो रिचनेस, अडियो भिडियो एनिमेसन मेक प्रोडक्ट प्रेजेन्टेसन रिच एन्ड इन्टरेक्टिभ। अडियो भिडियो एनिमेसनले गर्दा हाम्रो प्रोडक्टको प्रेजेन्टेसन राम्रो हुन्छ र रिच इन्टरेक्टिभ बढी हुन्छ। नेक्स्ट हाम्रो इन्टरेक्टिभिटी, टु वे कम्युनिकेसन, चार्ट, रिभ्यू, रिकमेन्डेसन्स बिट्विन बायर एन्ड सेलर। टु वे कम्युनिकेसन हुन्छ, रिभ्यू, कमेन्ट, चार्ट, हामीले यहाँबाट रिभ्यू दिएर, कमेन्ट गरेर, चार्ट गरेर उसँग जसले सामान बेचिरहेछ उसँग इन्फर्मेसन गर्न सक्छौँ, टु वे कम्युनिकेट गर्न सक्छौँ, त्यो भएर यो इन्टरेक्टिभ हुन्छ। रिभ्यू दिएर कस्तो तिम्रो सामान राम्रो छैन भनेर भन्न सक्छौँ, कमेन्ट दिएर सोध्न सक्छौँ कि हाम्रो यति ठाउँमा फिट हुन्छ कि हुँदैन भनेर, चार्टमा हामी अझै कुराहरू डिस्कस गर्न सक्छौँ। सो यही नै भयो हाम्रो। नम्बर 6, इन्फर्मेसन डेन्सिटी, म्यासिभ इन्फर्मेसन अबाउट प्राइस, प्रोडक्ट, कम्पिटिटर्स एभाइलेबल इन रियल टाइम। धेरै इन्फर्मेसन एक ठाउँमा हुन्छ, प्राइस कम्पेयर इजिली गर्न सक्नुहुन्छ। सो यो भयो हाम्रो इन्फर्मेसन डेन्सिटी। पर्सनलाइजेसन, एमाजोन रिकमेन्ड टेलर प्रोडक्ट टु इच अदर इन्डिभिजुअल कस्टमर। सिस्टमले तिम्रो इन्ट्रेस्ट बुझ्छ। एमाजोनले जस्तै रिकमेन्डेड फर यु देखाउँछ, या दराजले रिकमेन्डेड फर यु, त्यो चाहिँ हाम्रो इन्ट्रेस्ट बुझेर यिनीहरूले हामीले सामान देखाएको हो। नेक्स्ट हाम्रो सोसल टेक्नोलोजी, रिभ्यू, रेटिङ, सोसल मिडिया एन्ड सेयरिङ इन्फ्लुएन्स बाइङ डिसिजन। सोसल मिडिया इन्फ्लुएन्स, रिभ्यू हेरेर डिसिजन लिन सोसल मिडियाबाट इन्फ्लुएन्स हुन्छ। इफ कुनै सामानमा सबैले पोजिटिभ रिभ्यू गरेको छ भने हामी त्यो सामान सजिलै किन्छौँ। सो यो भयो रिभ्यू हेरेर डिसिजन लिनु, इन्फ्लुएन्सिङ बाइङ डिसिजन। मुभ अन टु द नेक्स्ट स्लाइड, टाइप्स अफ इ-कमर्स। टाइप्स अफ इ-कमर्स, B2C, B2B, C2C, C2B, B2G, G2C, यो सबै हाम्रो भयो टाइप्स अफ इ-कमर्स। सो now B2C means business to customer. Business to customer, company sell directly to end customer, Amazon, Daraz, Walmart, online. B2C means direct business ले customer लाई सेल गरेर आउँछ, एक्जाम्पल दराज भयो हैन। कम्पनीले डाइरेक्ट कस्टमरलाई सेल गर्छ, त्यसलाई हामी B2C भन्छ। B2B means business to business, company sell to the other companies, अलिबाबा यिनीहरू भयो, कम्पनीले अर्को कम्पनीलाई सेल गर्छ, त्यो भयो हाम्रो बिजनेस टु बिजनेस। C2C, कन्ज्युमर टु कन्ज्युमर, इन्डिभिजुअल सेल टु अदर इन्डिभिजुअल, लाइक फेसबुक मार्केट प्लेस हाम्रो नेपालको कन्टेक्स्टमा एकदम चलिरहेको छ अहिले। सो फेसबुक मार्केट प्लेसमा इन्डिभिजुअलले एउटाले सामान इन्डिभिजुअलले अर्को इन्डिभिजुअललाई सेल गरेर आउँछ, त्यो भयो हाम्रो कस्टमर टु कस्टमर। कस्टमर टु बिजनेस, एक्जाम्पल फ्रिलान्सर, अपवर्क, आई स्टक फोटो। कस्टमरले डाइरेक्ट बिजनेसलाई सामान बेच्छ, जस्तै हाम्रो फ्रिलान्सर भयो। फ्रिलान्सरहरूले इन्डिभिजुअलले एकजना व्यक्तिले बसेर कम्पनीलाई सर्भिस दिइरहेको हुन्छ, त्यो भयो हाम्रो कस्टमर टु बिजनेस। नाउ B2G, बिजनेस टु गभर्नमेन्ट, बिजनेस प्रोभाइड सर्भिस टु गभर्नमेन्ट बडिज, SPA गभर्नमेन्ट, ओरेकल गभर्नमेन्ट, प्रोक्युरमेन्ट। सो बेसिकली कम्पनीले, कुनै पनि कम्पनी एउटा छ, कम्पनीले गभर्नमेन्टलाई सर्भिस दिन्छ भने त्यो भयो हाम्रो बिजनेस टु गभर्नमेन्ट। नाउ G2C, गभर्नमेन्ट टु सिटिजन, गभर्नमेन्ट डिलिभर सर्भिस टु द सिटिजन, अनलाइन NID, अनलाइन ट्याक्स फिलिङ, लाइसेन्स रिन्युअल। गभर्नमेन्टले डाइरेक्ट सिटिजनलाई सर्भिस दिइरहेको हुन्छ, लाइसेन्स रिन्युअल जस्तै भयो एक्जाम्पल।
यिनीहरू भयो गभर्नमेन्ट टु सिटिजन डाइरेक्ट, गभर्नमेन्टले सिटिजनलाई अनलाइन सर्भिसहरू दिन्छ, त्यसलाई G2C, गभर्नमेन्ट टु सिटिजन। सो अब नेक्स्ट स्लाइडमा जाम। नेक्स्ट स्लाइड अन्डरस्ट्यान्डिङ इ-कमर्स अर्गनाइजिङ थिम। इ-कमर्स बुझ्न हाम्रो 3वटा एंगल छ। सबभन्दा पहिला छ टेक्नोलोजी थिम, अर्को छ बिजनेस थिम, अर्को छ सोसाइटी थिम। सो सबभन्दा पहिला टेक्नोलोजी थिम, टुल्स र सिस्टमलाई हामी टेक्नोलोजी थिम भन्छ। अघि पनि यो कुरा गरेको थियो, हार्डवेयर सफ्टवेयर इन्फ्रास्ट्रक्चर, यिनीहरू इन्टरनेट सर्भर मोबाइल क्लाउड, यिनीहरूले सबैले टेक्नोलोजी थिमको काम गर्छ। यो नभएको भए हाम्रो इ-कमर्स चल्दैन। यो सबै टेक्नोलोजीहरू हुनै पर्यो इ-कमर्सको लागि। नेक्स्ट हाम्रो बिजनेस थिम, हाउ कम्पनी क्रिएट भ्यालु अनलाइन, कसरी पैसा कमाउने भन्ने यो हो बिजनेस थिम। बिजनेसको मोडलहरू, प्रोफिटहरू, कम्पिटिटरहरू, न्यू बिजनेस मोडल, रेभिन्यू एस्टिम, प्रोफिट लोजिक, कम्पिटिसन एन्ड मार्केट डाइनामिक, सप्लाई चेन, लोजिस्टिक, यो सबै बुझेर हाम्रो बिजनेस थिम चल्छ। देन आफ्टर सोसाइटी थिम्स, इम्प्याक्ट अन पिपल एन्ड कम्युनिटी, पिपलमा के इफेक्ट पर्छ त्यसको, प्राइभेसी, सिक्युरिटी, डिजिटल प्राइभेसी, डाटा प्रोटेक्सन, इन्टेलेक्चुअल प्रोपर्टी राइट, इन्क्लुजन, डिजिटल डिभाइड्स, गभर्नमेन्ट रेगुलेसन एन्ड पोलिसी। यो 3वटा टेक्नोलोजीले हाम्रो बिजनेस इनेबल गर्छ। इजी वेमा बुझ्दाखेरि इ-कमर्स चल्नको लागि टेक्नोलोजी चाहिन्छ, त्यो युज गरेर बिजनेस पैसा कमाउँछ, अनि त्यो सबैको इफेक्ट सोसाइटीमा पर्छ। नेक्स्ट हाम्रो यो रिक्याप रहेछ, तपाईले पढ्नु होला। अनि के कन्फ्युजन छ भने कमेन्टमा सोध्न सक्नुहुन्छ। यो हाम्रो लास्ट मिनट रिभिजनको लागि भयो हाम्रो रिभिजन। सो आजको लागि यति नै। फेरि मिल्छौँ हामी नेक्स्ट भिडियोमा। तबसम्मको लागि राधे राधे, बाई बाई, सी यू इन द नेक्स्ट भिडियो।